हाम्रो अशोक सरसँग कुरा गरेर के गर्थ्यो होला अशोक सरले? ल सर अहिले छोडिदियो, अहिले पढौँ भन्नु। सर कहाँ जानुभयो? आवाजै आएन त सर। साङ्केतिक भाषाको समाचार होला जस्तो लाग्यो त। सरले सर आउने आएन सर। एक्कासी के भयो त? सर हजुरले केही बोल्नु भएको छ कि नै? केही सुनेन त। माइक त आउने छ फेरि। त्यही त। कन्टेन्ट खतरा भए नि के अरे भए पनि प्रेजेन्टेसन अलि उही भन्नु थियो नि, त्यो लाग्यो त यहाँ त। सर केही सुनेको छैन हजुरले बोलेको, बोल्नु भएको छ भने। भित्रको फिलिङ्सबाट बुझ्न, भित्र मन हट टु हट कनेक्सन लिएर बुझ्छ सब स्टुडेन्टहरु। अब दिमागले हैन, आँखाले हैन, कानले हैन। अब सुने कतिको बुझ्यो? अहिले चाहिँ अँध्यारो देखिरहेको छ के पनि ब्ल्याक। पाण्डेले ह्याक गरेछ क्या। सर आवाज त चङ्गा चैट भयो। बाढी आयो क्या हो? अब सुन्यो? ए सर सुन्ने हो, तगडा आयो नि अहिले त। के आयो? साउन्ड त कडा आयो नि अहिले त। तपाईको आवाज आयो। मेरो फोन कनेक्ट भएछ क्या? के हो? खै के भइरहेको यहाँ? के हो? केही भयो रे भन्नु पर्छ। के भयो सर यस्तो? अब भयो है? अब भयो सर कस्तो क्लियर आयो? सुनौ लाग्ने। मेरो फोन कनेक्ट भयो जस्तो छ। होला सर। अब भयो है? म पनि यहाँ टिमले लेखिरहेको थिएँ कि आइदर यु आर रियली क्वाइट अर टिम क्यानट हियर यु भनिरहेको थिएँ। त्यही भएर मैले पनि टिमहरूले सुनेको छैन भने कराए नि, कसैले रिप्लाई पनि गरेन। नसुनेपछि कसरी रिप्लाई गर्नु सर? वान वे ट्राफिक जस्तो भयो नि त सर यसरी। ए ल अब चाहिँ मिल्यो है? मिल्यो खाटिया। अब सुन्यो? मैले भनेको कुरा सुने कि सुनेन? अब फेरि सुरु चाहिँ गरेँ। फेरिदेखि सुन्नु पर्यो है। युनिट 10 को मल्टिनेसनल कर्पोरेट फाइनेन्स हामीले सुरु गर्न लाग्छौँ। तिम्रो पनि कन्ट्रोल छ है? तिमीले पनि चलाइरहेछौ। खै म यहाँ यसलाई स्लाइडसम्म जान्छु, फ्रम बिगिनिङ गर्छु। आज मल्टिनेसनल कम्पनी भनेको के हो भनेर हामी अलिकति थ्योरिटिकल पार्टहरू हेर्छौँ। आज थ्योरी बोल्दैछु न्युमेरिकल हो है। यसको थ्योरिटिकल बेस त पढाउनु पऱ्यो नि अलिकति होइन? त्यो अब मल्टिनेसनल कर्पोरेट फाइनेन्सबाट चाहिँ तिमीहरूलाई इक्जाममा 10 मार्क्सको न्युमेरिकल क्वेसन चाहिँ आउँछ होइन? अनि त्यसपछि कहिलेकाहीँ 15 मार्क्सको पनि हुनसक्छ, कहिलेकाहीँ 12 मार्क्स पनि हुनसक्छ। 10 मार्क्स प्लस 2 मार्क्स पनि थपिन सक्छ र 2 मार्क्सको थ्योरी पनि हुनसक्छ। कहिलेकाहीँ थ्योरिटिकल्ली नै वाट इज पर्चेसिङ पावर प्यारिटी, वाट इज मल्टिनेसनल कम्पनी होइन, त्यस्तो कुराहरू, वाइ कम्पनी गो ग्लोबल टु अपरेट, त्यस्ता कुराहरू सोध्न सक्छ 2 नम्बरमा फ्याक्ट है।
त्यो पनि हुन सक्छ तर 10 नम्बरको न्युमेरिकल चाहिँ आउँछ र इजी छ एकदम इजी छ एक्सचेन्ज रेट यताबाट उता लाने एक्सचेन्ज रेटको क्वेसन छ एउटा इन्ट्रेस्ट रेट प्यारिटीको क्वेसन छ अनि त्यसपछि अर्को फरवर्ड पिरियड प्रिमियम र डिस्काउन्ट निकाल्ने छ सिम्पल क्वेसनहरू छन् त्यसपछि त्यसबाट तिमीहरूलाई 10 मार्क्सको न्युमेरिकल क्वेसन आउँछ र यो प्राय सबैले मिलाउनु पर्छ भन्ने मेरो एजम्सन हुन्छ र तिमीहरूलाई इन्ट्रेस्ट रेट प्यारिटीबाट 70% आइरहेको हुन्छ दोहोरिरहेको हुन्छ 70% चाहिँ त्योबाट आउँछ नि अरू बाँकी रहेको चाहिँ कहिलेकाहीँ त्योबाट नआउन पनि सक्छ मैले पेनले अनि मैले यो च्याप्टर किन सुरु गरेँ भन्ने नि ब्याकग्राउन्ड दिएको थिएँ तिमीहरूले सुने कि सुनेन मैले मात्र दिएँ क्या यो च्याप्टर मैले यो च्याप्टर सुरु गर्नुको कारण चाहिँ सानो भएर है क्वेसनहरू सानो सानो छ क्या यसमा त्यही भएर अब हामीसँग इन्ट्रेस्ट रेट छ इन्ट्रेस्ट रेटको क्वेसन नै सानो सानो नै छ त्यो चाहिँ त्यसको प्रेजेन्टेसन मैले बनाइसकेको छैन उता मैले फिजिकली पढाइसकेको थिएँ यो प्रेजेन्टेसन भइसकेको पनि छ अनि त्यसपछि अरू च्याप्टर चाहिँ अलिक सानो छैन कि लामो लामो छ क्वेसनहरू पहिला अब सानो सानो च्याप्टर सिधौँ अनि त्यसपछि लामो लामो क्वेसन किन यहाँ राख्न पनि पर्यो सिङ्क्रोनाइज मिलाउनु पनि पर्यो होइन त्यही भएर अब पछि फिजिकल क्लास भइहाल्यो भने भनेर त्यो आशले साउन्डपछि त होला कि भन्ने आश नै अब सानो सानो च्याप्टर अहिले पढाउँदैछ पहिला थ्योरी पढ्यौँ अब सानो पढ्छ अनि ठुलो च्याप्टर पढाउँला है त्यो हो क्या र यसबाट 10 मार्क्सको न्युमेरिकल क्वेसन आउँछ तिमीहरूले त्यो चाहिँ गर्नुपर्छ थ्योरी पनि आज म पढाउँछु मल्टिनेसनल कम्पनी भनेको के हो त वाट इज मल्टिनेसनल कम्पनी मल्टिनेसनल कम्पनी एकदमै के छ भने सिम्पल अब मल्टिनेसनल कर्पोरेसन भनेको चाहिँ एउटा कम्पनी जसले चाहिँ आफ्नो देशमा मात्र नभएर अरू देशमा पनि के छ अपरेट गरिरहेछ त्यस्तो कम्पनीलाई हामीले मल्टिनेसनल कम्पनी भन्छौँ यहाँ अघि मैले फिगर देखाएको थिएँ नि यो युट्युब भयो गुगल भयो याहू भयो कोका कोला भयो स्यामसङ भयो युनिलिभर भयो एडिडास भयो स्टारबक्स है स्टारबक्स भनेको चाहिँ के भन्छ कफीको हो कि कफीको भेन्डिङ हाम्रो चेन हो कि कफी हाउस फेसबुक भयो अमेजन भयो होइन पेप्सी भयो यिनीहरू सबै के छ भने मल्टिनेसनल कम्पनी मास्टर कार्ड भयो एप्पल भयो यिनीहरू सबै के छ भने मास्टर के छ भन्दाखेरि मल्टिनेसनल कम्पनी हो मल्टिनेसनल कम्पनी भन्ने बित्तिकै त्यो कम्पनीको हेडक्वार्टर जुन देशमा छ त्यो देशमा मात्र के छ भन्दाखेरि चाहिँ अपरेट नगरेर त्यो चाहिँ एउटा देशभन्दा धेरै देशहरूमा अपरेट गर्छ भने त्यसलाई हामीले मल्टिनेसनल कम्पनी भन्छौँ सिम्पल कुरा यति हो हामीले आफ्नो देशमा मात्रै कम्पनीलाई म्यानेज गर्ने हो भने जुन तरिकाबाट म्यानेज गरिरहेको थियौँ त्योभन्दा विदेशमा गइसकेपछि केही अरू फ्याक्टरहरू पनि आउँछन् र त्यो फ्याक्टरलाई पनि कन्सिडर गर्दै हामीले चाहिँ के छ भने फाइनेन्सियल म्यानेजमेन्ट गर्नुपर्छ भन्ने एजम्सनमा यो च्याप्टर बनेको र प्राइम कुरो चाहिँ के हो भन्दाखेरि मनीमा आफ्नो देशमा लोकल करेन्सी हुन्छ विदेशमा फरेन करेन्सीमा हामीले व्यवसाय गर्नुपर्ने हुन्छ त्यो हुँदा विदेशको र स्वदेशको करेन्सीमा चाहिँ एक्सचेन्ज रेट घटबड भइरहेको छ किन हुन्छ भन्ने कुरा नै पछि हामी हेर्छौँ त्यो भइरहेको छ त्यो हुने भएको कारणले गर्दाखेरि हामीलाई एक्सचेन्ज रेटको कारणले गर्दा धेरै कुराहरू फरक पर्न जान्छन् उतापट्टिको एक्सचेन्ज रेट र हाम्रो के छ भन्दाखेरि चाहिँ उताको फरेन करेन्सीको फरेन अफेयर र के छ भन्दाखेरि लोकल करेन्सीको लोकल अफेयरलाई चाहिँ टाइअप गर्ने बेलामा हामीले ती कुराहरू विचार गर्नुपर्ने हुन्छ त्यही कुरालाई हामीले चाहिँ के छ भने यो मल्टिनेसनल कम्पनी भन्ने च्याप्टरमा हेर्छौँ त्यही एक्सचेन्ज रेटको इम्प्याक्टलाई हामीले हेर्न खोज्छौँ हेरौँ अब मल्टिनेसनल कम्पनी भनेको के हो त्यसको डिफाइन मैले अलिकति माथि गरेँ अब यहाँ गरेको कुरालाई पनि अलिकति हेरौँ A multinational corporation is a company that operates in a home country as well as in other countries around the world. It maintains a central office located in one country which coordinates and management of all its other offices such as administrative branches or factories. सेन्ट्रली के छ भने एउटा कन्ट्रीमा चाहिँ के छ भने अफिस हुन सक्छ त्यसले चाहिँ एडमिनिस्ट्रेटिभ होला अदर अफिसहरू होला ब्रान्चेसहरू होला फ्याक्ट्रिजहरू होला अरू देशमा चाहिँ के छ भने उसले राखेको हुन सक्छ त्यसैलाई चाहिँ के छ भन्दाखेरि एउटा होम कन्ट्री र के छ भने अदर कन्ट्रीमा अपरेट हुने कम्पनीलाई हामीले मल्टिनेसनल कम्पनी भन्छौँ अब मल्टिनेसनल कर्पोरेसन
is usually a large corporation incorporated in one country which produces or sells goods or services in various countries. यो चाहिँ मैले कतैबाट तानेर राखेको। यसमा के छ भन्दाखेरि यो जेनरली यसको चाहिँ साइज एकदम लार्ज हुन्छ। एउटा देशमा दर्ता भएको हुन्छ, इन्कर्पोरेट भएको हुन्छ, इस्टाब्लिस भएको हुन्छ र फेरि के छ भने अरू देशमा पनि उसले चाहिँ के गरिरहेको हुन्छ, सेल्स गरिरहेको हुन्छ गुड्स एन्ड सर्भिसेसहरू। आइदर दर्ता गरेरै होला, अरू के छ भन्दाखेरि खालि एक्सपोर्ट गरेर पनि हुन सक्छ। Two common characteristics shared by the multinational companies are their large size, the fact their worldwide activities are currently controlled by the parent companies. एउटा चाहिँ लार्ज साइज हो, अर्को चाहिँ के छ भन्दाखेरि सेन्ट्रली कन्ट्रोल बाई द प्यारेन्ट कम्पनी। त्यसलाई चाहिँ के छ भन्दाखेरि त्यसलाई चाहिँ प्यारेन्ट कम्पनीले चाहिँ के छ भन्दाखेरि चाहिँ सेन्ट्रली के गर्छ, कन्ट्रोल गर्छ र त्यसको साइज चाहिँ लार्ज हुन्छ भन्ने कुरा हो है। अब कस्तो कस्तो कम्पनीले चाहिँ मल्टिनेसनल कम्पनीले कस्तो कस्तो एक्टिभिटिज गर्छ भन्ने कुरामा इम्पोर्टिङ एक्सपोर्टिङको गुड्स एन्ड सर्भिसेस होला, त्यो गर्न सक्छ। त्यसपछि के छ भन्दाखेरि मेकिङ सिग्निफिकेन्ट इन्भेस्टमेन्ट इन फरेन कन्ट्री होला, उसले चाहिँ आफ्नो के छ भने फ्याक्ट्री लगेर त्यहाँ इस्टाब्लिस गरेको होला, त्यहाँ एसेम्ब्ली लाइन त्यसले इस्टाब्लिस गरेको होला, त्यहाँ चाहिँ उसले डिस्ट्रिब्युसन च्यानलहरू बनाएको होला होइन। ती कुराहरू फरेन कन्ट्रीमा गएर उसले इन्भेस्टमेन्ट गरेको हुनसक्छ। बाइङ एन्ड सेलिङ लाइसेन्स इन फरेन मार्केट, अर्को मार्केटमा गएर बेच्ने किन्ने लाइसेन्सहरू लिएको हुनसक्ला। जस्तो कोकोकोला भनौँ न, कोकोकोला चाहिँ के छ भन्दाखेरि लाइसेन्सिङ सिस्टममा छ। नेपालमा तराई बोटल्स नेपाल लिमिटेड भन्ने छ, त्यो तराई बोटल्स नेपाल लिमिटेडले चाहिँ के गर्छ भने यो पेप्सीहरू बनाउँछ होइन, पेप्सी कोकोकोलाहरू के बनाउँछ तिनीहरूको होइन। त्यो चाहिँ के छ भने उसले लाइसेन्स लिएर यहाँ प्रोडक्सन गरेको, जति उसले प्रोडक्सन गर्छ त्यही अनुसार उसले रोयल्टी तिर्छ। कोकोकोला चाहिँ इन्टरनेसनल कम्पनी हो, तर उसले नेपालमा आएर लगानी गरे होइन, खालि के छ भन्दाखेरि उसले चाहिँ के छ भने यहाँकोलाई लाइसेन्स सेल गरे। त्यसरी चाहिँ लाइसेन्स किन्ने बेच्ने गर्ने हुनसक्छ। अर्को हुनसक्छ इन्गेज इन कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङ। कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङमा चाहिँ के छ भन्दाखेरि चाहिँ इन्गेज भएको हुनसक्छ। पर्मिटिङ अ लोकल म्यानुफ्याक्चर अफ फरेन कन्ट्री टु प्रड्युस इट्स प्रडक्ट, अघि मैले भनेको जस्तै। अर ओपनिङ म्यानुफ्याक्चरिङ फेसिलिटिज अर एसेम्ब्ली अपरेसन इन फरेन कन्ट्री, त्यो मैले भनेकै कुराहरू। म्यानुफ्याक्चरिङ फेसिलिटी भनेको प्रोडक्सनै गर्ने ठाउँ हो, एसेम्ब्ली अपरेसन भनेको चाहिँ जोडजाड गर्ने। अहिले बजाजले त्यही गर्छ नि, बजाजले के गरिरहेछ नेपालमा भने कम्पोनेन्टहरू लिएर आएर जोडजाड गरेर पल्सर अरू बजाजको बाइकहरू बेचिरहेछ। त्यो गर्नुको चाहिँ के छ भन्दाखेरि त्यो किन गरे भन्दा अब विदेशबाट मोटरसाइकल लिएर आउने भन्सार कर कति छ, 250% छ। हेर त, हामीले यहाँ 3 लाख रुपियाँ किनेको बाइक इन्डियामा 70,000मा चढेर हिँडेर आउँछ, 50,000 एराउन्ड आइसी हुन्छ। 3 लाखमा त कार आउँदैछ उतातिर, 3-4 कारै आउँछ हो, राइट कुरा त्यो छ होइन। अब त्यसको लागि चाहिँ के छ भने अब सिङ्गै मोटरसाइकल लिएर आउँदा 250% के हुन्छ भन्दाखेरि कर तिर्नु पर्यो नेपाल सरकारलाई। कम्पोनेन्टहरू लिएर आउने हो भने धेरै छैन, कति छ त एक्ज्याक्टली मलाई थाहा भएन, 20-25% होला सायद, धेरै भयो। अब मेसिनरी गुड्सलाई चाहिँ के छ भन्दाखेरि 5% भन्दा धेरै छैन। तिमीले चाहिँ मेसिनरी लिएर आउने, त्यो मेसिनरीलाई चाहिँ के छ भन्दाखेरि चाहिँ लिएर आएर यहाँ प्रोडक्सन गर्ने हो भने त्यसमा चाहिँ 5% भन्दा छैन। त्यसले इम्प्लोइ क्रिएट गर्छ भने, इम्प्लोइमेन्ट क्रिएट गर्छ भन्ने एजुम्सन हुन्छ। तर अब र मेटेरियलको लागि कति छ मलाई थाहा भएन। अब एसेम्ब्ली फ्याक्ट्री यहाँ राख्ने र पार्ट पुर्जा लिएर आएर त्यसलाई जोडजाड गरेर बेच्दाखेरि यो 250% जस्तो चार्ज चाहिँ लाग्दैन, सस्तै हुन्छ है, सस्तो हुन्छ। त्यसलाई लिएर आएर जोडजाड गरेर अनि त्यसलाई चाहिँ के छ भने बनाएर बेच्यो भने ट्याक्समा त सेभिङ भयो नि। त्यो भएको कारणले गर्दा एसेम्ब्ली लाइन अपरेसन पनि गर्न सक्छ। अब एकदमै धेरै भयो फाइदा हुने देखियो, जस्तो इन्डियामा धेरै कम्पनीहरूले लिएर आएर प्रोडक्सन फेसिलिटीहरू राखेको छ नि, त्यो हुनुको कारण यहाँको लेबर पनि सस्तो छ, त्यहाँको के छैन र मेटेरियल नि सस्तो छ, त्यहाँको इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट राम्रो छ। त्यो भइसकेपछि किन त्यहीँ म्यानुफ्याक्चर नगर्ने त भनेर अब यो हुन्डाईले धेरै प्रोडक्सन गर्ने, हुन्डाईले के छ यो फ्रोड मोटरहरूले धेरै इन्डियामा प्रोडक्सन गरेर युएसएमा एक्सपोर्ट गर्छ, अस्ट्रेलियामा एक्सपोर्ट गर्छ, नेपालमा एक्सपोर्ट गर्छ। कम्पनी तिनीहरू के छ, फ्रोड अमेरिकन कम्पनी हो, हुन्डाई कोरियन कम्पनी हो। तिनीहरूले के छ भने फेरि के छ म्यानुफ्याक्चरिङ प्लान्ट चाहिँ कहाँ राखेका छन् भने इन्डियामा राखेका छन्।
त्यो भयो भने के भयो भन्दाखेरि चाहिँ त्यहाँ प्रोडक्सन गरेर त्यहीँ बेच्ने, आफ्नो टेक्नोलोजी मात्रै लिएर आउने, आफ्नो मेसिन मात्रै लिएर आउने। त्यहीँ के छ भने त्यहीँको र मेटेरियल, त्यहीँको के छ भन्दाखेरि लेबर, त्यहीँको मार्केट, त्यहीँ बेच्ने, त्यो गर्न भयो। अब सरकारलाई पनि के फाइदा हुन्छ भने सरकारको पनि के हुन्छ भने गभर्मेन्टको जहिले पनि रोल भनेको विदेशी सामानलाई डिस्करेज गर्ने र देशमा नै के छ भने त्यो म्यानुफ्याक्चर होस्, त्यहीँ इम्प्लोइमेन्ट जेनेरेट होस्, त्यहीँ के छ भन्दाखेरि त्यहीँ के छ भने त्यसले नाफा कमायो भने त्यहीँ ट्याक्स तिर्छ नि, त्यहीँ रिइन्भेस्ट गर्छ नि त्यसले। त्यहीँ के छ भन्दाखेरि चाहिँ त्यहाँ जनताले पैसा पायो भने त्यहीँ कन्जम्सन गर्छ नि, त्यहीँ कन्जम्सन गरेपछि अरू इकोनोमिक एक्टिभिटिज पनि बढ्छ नि। त्यो भएको कारणले गर्दाखेरि के छ भने त्यसले के छ भने ठुलो मल्टिप्लाई इफेक्ट दिन्छ क्या, मल्टिप्लायर इफेक्ट दिन्छ। त्यो भएको कारणले गर्दाखेरि गभर्मेन्टको जहिले पनि रोल भनेको चाहिँ के हुन्छ भन्दाखेरि विदेशबाट सामान ल्याउनेलाई डिस्करेज गर्ने र लोकल प्रोडक्सनलाई चाहिँ बढाउने हुन्छ। त्यस्तो खालको के हुन्छ गभर्मेन्टको रोल हुन्छ। त्यो भएको कारणले गर्दाखेरि लोकल्ली त्यहाँ गएर प्रोडक्सन गऱ्यो भने त्यहाँको मार्केट लिन सक्यो भनेर चाहिँ हुन्छ। किन जान्छ भन्ने कुरा तलपट्टि हामी अझै डिटेल हेर्छौँ छ तल। यो तरिकाबाट चाहिँ के छ भन्दाखेरि चाहिँ आइदर इम्पोर्ट एक्सपोर्ट गर्ने गुड्सहरूलाई म्यानुफ्याक्चर के छ मल्टिनेसनल कम्पनीले त्यो गर्लान् होइन, विदेशी सामान लिएर आएर यहाँ बेच्ने गर्लान्, यहाँको सामान विदेशमा लगेर बेच्ने गर्लान्। तिनीहरूलाई मल्टिनेसनल कम्पनी भन्छौँ हामीले, तिनीहरूको पनि एक्सचेन्ज रेटसम्म एसोसिएटेड कुराहरू हुन्छ होइन। अरू के छ भन्दाखेरि सिग्निफिकेन्ट इन्भेस्टमेन्ट, विदेशी ल्याएर नेपालमा पनि लगानी गरेका छन्, इन्भेस्टमेन्ट गर्ला। अरू के छ भन्दाखेरि लाइसेन्स, जस्तो कोकाकोलाले लाइसेन्स लिएको छ, लाइसेन्स बेच्ने किन्ने बेच्ने होला होइन। त्यो मात्र नभएर के छ भन्दाखेरि चाहिँ अब सामसङको कसैले लाइसेन्स लिएर आएर म सामसङको सामान बेच्छु भनेर यहाँ सामसङको चाहिँ लाइसेन्स लिएको होला, उताबाट चाहिँ इम्पोर्ट गर्ने लाइसेन्स, यहाँ लिएर आएर एसेम्ब्ली गर्ने लाइसेन्स लिएको होला, त्यो हुनसक्छ। या कुनै चाहिँ के हुन्छ भन्दाखेरि सफ्टवेयर कम्पनीहरू हुन्छ नि, तिनीहरूको त के हुन्छ अनलाइनबाटै हुन्छ, धेरै कुरा केही गर्नु पर्दैन, खालि त्यो सफ्टवेयर बेच्ने लाइसेन्स लिएको। अब फिल्म कम्पनी हुन्छ नि, बलिउडको के छ फिल्म एकदम छिटो आउँछ नेपालमा, यहाँका कम्पनीहरूले लाइसेन्स लिन्छन्, कम्पिटिसन गर्छन्, बिड गर्छन्, जसले महँगोमा किन्न सक्छ त्यसैलाई दिन्छन् उनीहरूले। अनि जसले किन्छ त्यसैले के छ भन्दाखेरि इन्टरनेटबाट स्ट्रिमिङ गरेर लिइहाल्छ र उतिखेरै नेपालमा पनि अर्को ठाउँमा पनि रिलिज भइहाल्छ। त्यसरी चाहिँ हुन्छ कि त्यसरी लाइसेन्स मात्र लिने हुनसक्छ। अर्को कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङ भनेको चाहिँ त्यो हो है, मैले कोकाकोलाको भने कोकाकोलाले यहाँ म्यानुफ्याक्चरिङ गर्ने कन्ट्र्याक्ट दिएको, लाइसेन्स दिएको भने पनि हो। यति प्रोडक्सन गर्ने भनेर चाहिँ के छ भन्दाखेरि एउटा कोटा टोकेर कोटामा चाहिँ कोटाको विदिन कोटा कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङ गर्ने कन्ट्र्याक्टहरू पनि लिएको हुनसक्छ उनीहरूको ब्रान्डमा, उनीहरूको चाहिँ टेक्नोलोजीमा, यहाँको कम्पनीहरूले होइन। त्यसरी पनि हुनसक्छ। या कम्पनी ल्याएर म्यानुफ्याक्चरिङ फेसिलिटी अरू एसेम्ब्ली लाइन नै इस्टाब्लिस गरेर के छ भन्दाखेरि विदेशी कम्पनीहरूले यहाँ आएर अपरेट गर्ने, यहाँको कम्पनीले विदेश गएर अपरेट गर्ने। यसरी चाहिँ यस्ता कम्पनीहरूलाई हामीले मल्टिनेसनल कम्पनी भनेर भन्छौँ है। ठिक छ। अब क्यारेक्टरिस्टिक्स अफ मल्टिनेसनल कम्पनी, यो चाहिँ म फटाफट भन्छु। अब भेरी हाई एसेट्स एन्ड टर्नओभर। मल्टिनेसनल कम्पनीको चाहिँ के छ भन्दाखेरि एसेट्स र टर्नओभर एकदम धेरै हाई हुन्छ। जस्तो गुगल भनौँ न, गुगल भन्ने कम्पनी छ नि, गुगलको के छ भने टर्नओभर यति हाई छ कि यो हाम्रो नेपालमा भएको टोटल जिडिपीको भन्दा पनि डबल तिर्बल छ। सरकारको टोटल बजेट हामीले खर्च गर्ने, हामीले कमाउने, हामीले के छ भन्दाखेरि यहाँ भएका के छ सबै व्यवसायले कमाउने नाफा, यहाँ लगानी गर्ने सबै छ नि, त्यो भन्दा पनि ठुलो गुगल छ। हेर त नेपालको जिडिपी कति छ, गुगलको के छ भने रेभेन्यू कति छ। मैले हेरेको थिएँ नेपालको के छ 14 point समथिङ के छ भन्दाखेरि नेपालको बजेट छ। यो 30% अफ जिडिपी हो नेपालको, 30% अफ जिडिपी। के हुन्छ जिडिपीको फर्मुला के हो? कन्जम्सन, इन्भेस्टमेन्ट र के छ गभर्मेन्ट एक्सपेन्डिचर हो नि। जिडिपीको 30% के छ भन्दाखेरि चाहिँ गभर्मेन्ट एक्सपेन्डिचर, गभर्मेन्टको बजेट छ नेपालमा। अब यसलाई 100% लैजाने हो भने एराउन्ड के कति हुन्छ त 14, 15, त्यहाँ 45 होला, 45 बिलियन हुन्छ क्या। यो बिलियन डलर है, बिलियन युएस डलर, युएसडी छ। 45 युएसडी हाम्रो जिडिपी। गुगलको हेर्ने हो भने 100 के छ भने 50 युएसडी जति छ यसपालिको रेभेन्यू, बिलियन
बिलियन USD। हामीभन्दा त्रिबल छ हाम्रो नेपालमा चाहिँ। हामीले गरेको सबै मान्छेले गरेको दुःख भन्दा उसको त्रिबल छ उसको साइज। त्यो भनेको यसको एसेट्स र टर्नओभर त्यति धेरै ठुलो हुन्छ। अब नेटवर्क र ब्रान्चको कुरा गर्ने हो भने यसको नेटवर्क र ब्रान्च पनि के हुन्छ ठुलै हुन्छ। होला गुगल जस्तै सबै नहोला नि, अब गुगलको पो ठुलो छ हैन। अरू सानो कम्पनीहरू पनि होला। चीनमा अहिले मल्टिनेसनल कम्पनी एकदम धेरै छ, तिनीहरूले प्रोडक्सन गर्छन् अनि अलिबाबा थ्रु संसारभरि नै बेचिरहेछन् हैन। तिनीहरूको चाहिँ के छ, तिनीहरूको कम्पनी चाहिँ अब सानो कम्पनी पनि होला। नेपालबाट पनि के छ भने गार्मेन्ट कम्पनीहरूले विदेशमा पनि बेचिरहेछन्, तिनीहरू पनि मल्टिनेसनल कम्पनी हो। जस्तो वाइवाई भनौँ न, वाइवाई मल्टिनेसनल कम्पनी हो। इन्डियामा पनि बेचेको छ हैन, अफ्रिकामा पनि बेचेको छ, नेपालमा पनि बेचेको छ, बङ्गलादेशमा पनि पाकिस्तानमा पनि बेचेको होला सायद। बङ्गलादेशमा त पक्का छ, पाकिस्तानमा चाहिँ मैले बुझेको छैन के छ। त्यो छ, त्यो भएको कारणले गर्दाखेरि के छ भन्दाखेरि चाहिँ सानो कम्पनी पनि होला नि, तर के छ भने कम्पनी ठुलो पनि हुन्छ। र यसको क्यारेक्टरिस्टिक्स के हुन्छ, एउटा देशभन्दा अर्को देशमा जाने भने के हो त, देशमा के छ स्याचुरेसन लेभलमा गएपछि अनि विदेशतिर जाने सोध्छ नि मान्छेले हैन। कम्पनीले त्यसरी सोच सकेसम्म आफ्नो देशमा ग्रोथ गर्न खोज्छ। त्यो देशमा भएको ग्रोथ चाहिँ अब स्याचुरेसन लेभलमा गएन अनि विदेशतिर मार्केट खोज्ने हो। नेपालको त्यो गोल्ड स्टार प्रोडक्टहरु चाहिँ बाहिर देशमा सकिन सर। गोल्ड स्टार छ एकदम धेरै भुटानमा जान्छ, एकदम भुटानमा फेमस छ गोल्ड स्टार। गोल्ड स्टार कुरा गरे हैन, फ्रेन्चाइज दिएर अस्ट्रेलिया त सेल गरिरहेछ। अस्ट्रेलियातिर नि गएको छ, जान्छ फ्रेन्चाइज डिलरशिप देखा के त्यसरी जान्छ। नेटवर्क र ब्रान्च त्यसो एकदम धेरै हुन्छ भन्न खोजेको है। अब कन्ट्रोल चाहिँ के छ भन्दाखेरि कन्ट्रोल फेरि यो समहाउ के छ, हेड अफिसले या होम कन्ट्रीले गरिरहेको हुन्छ। आफ्नो कन्ट्रोल केही न केही उसले राखेको हुन्छ है। लाइसेन्सिङ दिने कुरा होला, म्यानुफ्याक्चरिङ गर्ने कुरा होला, केही न केही चाहिँ के छ भने कन्ट्रोल फेरि के छ हेड अफिसले गरिरहेको हुन्छ। यसको क्यारेक्टरिस्टिक छ। अब अर्को भनेको कन्टिन्युड ग्रोथ। तिमीले गुगल हेर त, गुगलले कसरी ग्रोथ गरिरहेछ, फेसबुकले कसरी ग्रोथ गरिरहेछ। पहिला सुरुमा के थियो, गुगल सर्च इन्जिनमा मात्र थियो, पछि के गर्यो भन्दाखेरि त्यसले अरू थप्दै गयो नि। अहिले गुगलको चाहिँ कति अहिले 100वटा भन्दा बढी त उसको चाहिँ के छ भन्दाखेरि सर्भिस लाइन नै होला। अब युट्युब छ गुगलकै हो, अब गुगल सर्च इन्जिन भयो, अरू के छ गुगलको भन त। गुगलको आफ्नै के छ नि, मिट हो के भन्ने छ हैन, गुगल मिट छ, गुगल मिट छ, गुगल ड्राइभ छ, गुगल साइट छ, गुगल फोटो छ। भन्दै बढाउँदै गए। अरू के छ ल भन त। फेसबुकले ल्याटेस्टमा के किन थाहा छ, मेसेन्जर किन्यो नि हैन, के मेसेन्जर किनेको थियो हैन, यो इन्डियाको के व्हाट्सएप, इन्डियाको व्हाट्सएप किन्यो हैन फेसबुकले हो। त्यस्तै के छ हाम्रो चौधरी ग्रुप हेर नि, चौधरी ग्रुप अफ कम्पनी जे पनि किन्दै हिँड्छ नि हो भने उसँग पैसा जति छ यहाँ पनि किन्छ, विदेश पनि किन्छ, कम्पनी किन्दै हिँडेर हुन्छ। कन्टिन्युस ग्रोथ गर्ने हुन्छ कि उनीहरूको क्यारेक्टरिस्टिक्स। कहीँ न कहीँ के छ भने मर्जिङ एक्विजिसन गर्ने कुनै कन्ट्रीमा गएर। व्हाट्सएप पनि के छ भने आइटी रिलेटेडै हो नि। अनि के छ भन्दाखेरि फेसबुकले के देख्यो भने व्हाट्सएप किनेर म मेरो नेटवर्कमा जोड्छु भने उसले व्हाट्सएप स्याट्टा किनिदियो। त्यस्तै के छ भने धेरै कुराहरू यसरी के हुन्छ भन्दा एउटा ग्रुपले गर्दै जान्छन्, अर्को बिग कम्पनीले किनिदिन्छ है, त्यस्तो हुन्छ। अरू पनि युट्युब पनि अर्कैको गुगल OnePlus के ओप्पो र OnePlus मर्ज भयो, ओप्पो OnePlus किन्यो ओप्पोले हो। त्यसरी चाहिँ के छ भने उनीहरूले ग्रोथ गर्दै जाने उनीहरूको टेन्डेन्सी हुन्छ। आइदर उनीहरूले फ्यासिलिटी बढाउने, मार्केट बढाउने, लगानी गर्ने, अर्को आफ्नै कम्पिटिसन किन्ने, अर्को मार्केटमा चाहिँ के छ भने अर्को देशमा चाहिँ त्यो आफ्नो जस्तै रिलेभेन्ट प्रडक्ट छ त्यसले बेचिरहेको छ, त्यहाँ गएर त्यो कम्पनी किनिदिएर आफ्नो ब्रान्डमा बेच्ने हैन, आफ्नो म्यानेजमेन्ट लैजाने गरेर कन्टिन्युसली ग्रोथ गरिरहेको हुन्छ। यिनीहरूको टेक्नोलोजी सफिस्टिकेटेड हुन्छ। सफिस्टिकेटेड नभइकन वर्ल्ड वाइड जान सकिँदैन, किनकि कम्पिटिसन गर्नु पर्यो नि। कम्पिटिसन भएको कारणले गर्दा वर्ल्ड के छ भन्दा यिनीहरूको टेक्नोलोजी के छ भन्दाखेरि सफिस्टिकेटेड भएको कारणले गर्दा यिनीहरूको कम्पिटेटिभ एडभान्टेज हाई हुन्छ। किन एप्पल संसारभरि चल्या त भन्दा उसको टेक्नोलोजी नै एकदम सफिस्टिकेटेड छ, जो पाए त्यसले बनाउनै सक्दैन।
त्यो भएर त्यो प्रडक्ट संसारभरि छ। अहिले टोयोटा किन संसारैभरि चलेको छ, सबभन्दा महँगो गाडी भनेर चिनिन्छ टोयोटा। टेस्ला सर बलियो महँगो। टेस्ला पनि अहिले संसारभरि नै छ होइन, संसारभरि नै गएको, 1 नम्बरमा आएको छ नि ब्याट्रीबाट चल्ने टेस्ला। अल्टरनेटिभ इनर्जीमा सस्तो पनि भयो, अब अल्टरनेटिभ इनर्जी पनि भयो। त्यो टेक्नोलोजी एकदम यिनीहरूको सोफिस्टिकेटेड हुने भएको कारणले गर्दाखेरि लोकल के छ भन्दाखेरि मार्केटबाट बाहिर जाँदाखेरि पनि लोकल मार्केटसँग कम्पिटेटिभ एडभान्टेज यिनीहरूसँग त्यो हुन्छ क्या, त्यो भएर यिनीहरू जान्छन्। अर्को छ राइट स्केल। यिनीहरूले चाहिँ के छ भने राइट पर्सन राइट के छ भन्दाखेरि पोस्ट हुन्छ कि तिम्रो आइटी कम्पनी छ नि, जस्तो भनौँ न गुगल। अहिले गुगलमा को छ थाहा छ? सिइओ सुन्दर पिचाई भन्ने इन्डियाको मान्छे हो। यिनीहरूले संसारभरि के छ भन्दाखेरि एकदम बेस्ट मान्छे लिन्छन्, किनकि बेस्ट मान्छे लियो भने नै संसारभरिमै लिडर भइरहन सक्यो नि। अब त्यो के छ, चाइनाको चाहिँ के छ भने चाइनिजलाई नलिएर इन्डियनहरूलाई धेरै ल्यायो भएर एकचोटि चाइना तिनीहरू फर्केर चाइना आए। चाइना आइसकेपछि उनीहरूले चाइनालाई चाहिँ ग्रो गरे। अहिले चाइनालाई पनि लिन्छ अमेरिकाले। चाइनिजहरू अमेरिका पढ्न गयो भने अमेरिकाबाट फर्किनै दिँदैन, वहीँ एकदम राम्रो राम्रो जब दिएर उतै राख्छ। इन्डियनको पनि त्यही नै हो, सबैभन्दा धेरै आइटी कम्पनीमा इन्डियनै छन् अमेरिकाको। त्यो भएको कारणले मल्टिनेसनल कम्पनीको के ध्यान हुन्छ, संसारभरिकै सबभन्दा बेस्ट एचआर लिनुपर्छ भन्ने उनीहरूलाई थाहा हुन्छ। त्यही भएर उनीहरूले राइट मान्छे राइट ठाउँ उनीहरूले राखेको हुन्छ। त्यो किन सर युएस को मान्छे ट्यालेन्ट हुँदैन र सर? किन अरू देशको दिगे रिक्रुट गर्छ सर? ग्रोथ गर्नु पर्यो नि, ग्रोथ गर्नु पर्यो नि, त्यो हो नि कुरा। त्यो मात्र होइन, उनीहरूले कम्पिटिटर आउँछ, त्यो होइन ग्रोथ गर्नु पर्यो। मान्छे त चाहिन्छ, उनीहरूले युएसमा मात्रै सेल गर्ने हो र, युएसमा मात्रै सेल गर्ने मान्छेको दिमाग फरक पर्छ नि त। मान्छेले मात्रै पुग्छ, उसले त संसारभरि सेल गर्नुपर्छ, मान्छे त चाहिन्छ। किन युएसको लिने भन्ने हुन्छ नि त। युएसका पनि हुन्छ इन्डिया सामान बेच्न छ, इन्डियाको मान्छेले कसरी सोध्छ भन्ने कुरा त इन्डियन मान्छेलाई मात्रै थाहा हुन्छ नि, अरूलाई थाहा हुन्छ। त्यो हो कुरा। त्यो हिसाबले नि इन्डियनहरूलाई र चाइनिज र इन्डियनै छन् अहिले आइटी कम्पनी सबभन्दा धेरै है। पपुलेसन पनि तिनीहरूकै हाई छ। पपुलेसन उनीहरूकै हाई छ, अनि अपर्चुनिस्टिक पनि उनीहरू नै छन्। उनीहरू नै अपर्चुनिस्टिक छन् है। नेपालमा हेर न, त्यो व्यवसाय गर्ने एकजना साइकल लिएर व्यवसाय 10 वर्ष हिँडेपछि अर्को पसल गर्छ, अनि त्यसपछि के छ भने त्यो पसललाई उसले त्यही साइकलमा अर्को मान्छे ल्याएर जोड्छ। हेर त नेटवर्क कसरी बिछा छन् उनीहरूले। मन्डीमा उनीहरू छन्, कपडामा उनीहरू छन्, सबैमा उनीहरू छन्, बिस्तारै जोडेका छ। एउटा खालको के छ भने यो हुन्छ नि बिजनेस माइन्डसेट उनीहरूसँग छ। नेपालीले व्यवसाय गर्यो भने एकैचोटि ठुलो खोज्छ, साइकलमा हिँड्दैन नि, एकदम ठुलो खोज्छ, दुःख गर्दैन नि। बरु विदेशतिर जाने, बाहिर गएर दुःख गर्ने, नेपालमा दुःख नगर्ने भन्छ, छिटो चाहिन्छ प्रेस्टिज हो नि। होइन यस्तो नि, इन्डियनहरू पनि आफूले गर्ने होइन नि त, उहाँ बाहिरबाट आएर गर्ने हो नि सर। त्यस्तै हो कि सबै, लोकल ठाउँमा कसैले पनि गर्दैन क्या, सानो बिजनेस कसैले पनि गर्दैन, लोकल ठाउँमा जुनसुकै जहाँ हेऱ्यो नि त्यही हो। तर इन्डियाको चाहिँ के छ भने साउथ एसियामा चाहिँ हामीले हाम्रो नेटवर्कले डोमिनेट गर्नुपर्छ भन्ने एस्पाइरेसन चाहिँ छ। साउथमा होला, इन्डियाको चाहिँ त्यो खालको एस्पाइरेसन चाहिँ छ कि साउथ एसियामा हामीले नै डोमिनेट गर्नुपर्छ है भनेछ। हेर तिम्रो के छ भन्दाखेरि नयाँ बजार बनेको ठाउँमा पहिला साइकल लिएर जान्छ मोदी चाहिँ, अनि त्यहाँ बजार देख्ने बित्तिकै ठ्याक्कै एक ठाउँमा उसले कब्जा गरिहाल्छ त्यहाँ, अनि त्यो साइकललाई लिएर आफ्नै मान्छे हाल्छ, अनि अर्को पसल आफै हाल्छ। उनीहरूको त्यो यहाँबाट भएको कुरा होइन कि, पहिला दिल्लीबाट, अनि त्यसपछि के छ भने दिल्लीबाट उनीहरूको सानो बजारमा छिर्दै त्यो नेटवर्क बनाउँदै रक्सोलबाट के छ भने बिरगञ्ज छिर्दै काठमाडौँ आयो यिनीहरू। र अनि अहिले हेर धुन्चे, म धुन्चेमा गएको थिएँ, धुन्चेमा सबै पसल इन्डियनको छ, इन्डियाबाट आएर गरेका छन्। धुन्चेमा गऱ्यो भने त्यो पहाडबाट हिमालतिर पुगिसक्यो यिनीहरू, त्यो माइन्डसेट छ कि यिनीहरूको। त्यो भयो भने यिनीहरूको नेटवर्क कति स्ट्रङ छ भने इन्डियाको दिल्लीमा होइन स्याउको मूल्य बढ्यो भने यहाँ पनि बढिहाल्छ। त्यति छिटो इन्फर्मेसन प्रोसेस हुन्छ कि यिनीहरूको। इन्डियामा चाहिँ कुनै कपडाको मूल्य बढ्यो भने यहाँ पनि बढिहाल्छ, त्यो लेभलमा नेटवर्क छ यिनीहरूको, त्यसरी गइरहेछ कि त्यस्तो खालको बिजनेस माइन्डसेट छ। अब नेपालमा त्यस्तो छैन, नेपालले त्यस्तो गर्दैन नि, गर्छ र सकेसम्म छिटै कमाइहाल्नु भन्ने हुन्छ।
एकले अर्कालाई चाहिँ सपोर्ट गर्दै ग्रुप बनाउँदै जाउँ भन्ने छैन नि, किन भन्दा हाम्रो सरकारी नीति छैन क्या राम्रो, त्यतिकै भएन। गभर्मेन्टले चाहिँ त्यो खालको चाहिँ पोलिसी बनाएर त्यो व्यापारीहरूलाई त्यो ढङ्गबाट डाइरेक्ट गर्यो। त्यो लोकल्ली चाहिँ के छ भने नेपालभन्दा इन्डिया पनि एकदमै राम्रोसँग भन्दिनँ। लोकल के छ धेरै पपुलेसन छ, खराब के छ भने व्यवस्थापन गरी साध्य छैन। तर त्यो के छ भने सेन्ट्रल गभर्मेन्ट छ नि, सेन्ट्रल गभर्मेन्ट चाहिँ एकदमै स्ट्रङ छ, किनकि सबैतिरबाट पैसा उठाएर सेन्ट्रलले आयो नि त। त्यहाँ माने सब के छ भने देशैभरिको कम्पिटेटिभ मान्छेहरू सेन्ट्रलले आयो नि त। सेन्ट्रल गभर्मेन्टमा बसेका मान्छेहरू चाहिँ एकदमै स्ट्रङ छन्, तिनीहरूको पोलिसी पनि स्ट्रङ छ। तिनीहरूको के छ, तिनीहरू वर्ल्ड लेभलमा कम्पिट गर्न सकेको कारण त्यो हो। ग्राउन्ड लेभलमा चाहिँ जस्तो भए पनि यहाँभन्दा नि खतम होला, तर सेन्ट्रल गभर्मेन्ट एकदमै स्ट्रङ छ। उनीहरूको सेन्ट्रल गभर्मेन्टको सिस्टम पनि स्ट्रङ छ, त्यो। अब हेर्दै जाउँ अर्को फोर्सफुल मार्केटिङ एन्ड एडभर्टाइजिङ। यिनीहरूको चाहिँ मार्केटिङ र एडभर्टाइजमेन्ट एकदमै धेरै हुन्छ। मल्टिनेसनल कम्पनीको चाहिँ त्यही प्रडक्ट हो, लोकल्ली त्योभन्दा बेटर हुनसक्छ, तर उनीहरूको प्रडक्ट धेरै गइरहेको हुन्छ। जस्तो फुड प्रडक्टहरू हुन्छ नि, फुड कन्ज्युमेबल आइटमहरू बनाउने हुन्छ नि, त्यो प्रडक्ट लोकल्ली बनाएको राम्रो हुनसक्छ, तर यिनीहरूले यसरी एडभर्टिजमेन्ट गर्छन् कि उनीहरूकै राम्रो भन्ने हुन्छ। दाँत मान्ने हुन्छ, दाँत मान्ने मन्जन साबुनहरू लोकल्ली नै बनाउन सकिन्छ, तिनीहरू क्वालिटी राम्रो हुनसक्छ। तैपनि हामीलाई के छ भने मल्टिनेसनल युज गर्दाखेरि हामीले ब्रान्ड भ्यालु फिल गर्छौँ कि त्यो। लोकल्ली के छ भने बनाएको के छ भने कुखुराको मासु मिठो होला नि त, यहाँको स्वाद पनि त होला नि, तर हामीलाई केएफसी नै किन चाहियो त? नेपालमा आएर केएफसी पनि लाइन लाएर खान्थे पहिला मान्छे। केएफसी ठाउँ नभएर अहिले त ठिक्क भएको छ, 2-4वटा ब्रान्ड के अरे अझै उसले आउटलेट खोले भएर सजिलो भएको छ। नत्र त पहिला मान्छे केएफसी होइन लाइनै लाएर खान्थ्यो मासु गएर। त्यो भएको कारणले उनीहरूको चाहिँ एकदमै धेरै मार्केटिङ भएको कारणले गर्दा मान्छेले चाहिँ ब्रान्ड भ्यालुहरू सबैले चिन्छ क्या धेरै मार्केटिङ गरेपछि। अब अर्को चाहिँ गुड क्वालिटी प्रडक्टमा क्वालिटी नभइकन त के छ भन्दा विदेश गएर बेच्न सकिँदैन। वहीँ लोकल मार्केट हुन्छ, अरू पनि आए हुन्छन्, कसरी बेच्नु होइन? त्यही भएर क्वालिटी प्रडक्ट यिनीहरूसँग हुन्छ, यही कुरा हो। ठिक छ, डिस्कार्ड गरेँ मैले है। अब अर्को लेक्चर पढाउँछ, एक लेक्चर अझै पढाउँछ, यहाँ बाँकी छ 2 लेक्चर सिद्धाउनु पर्छ। अलिक धेरै डिस्कस गऱ्यो भयो नि, 15 मिनटमा फटाफट पढाएपछि त्यही धेरै छैन यसको कुरा। बाढी आएको छ, बाटो बिग्रिएछ, दौडी त एक्सिडेन्ट हुन्छ। होइन थ्योरी र के फरक पर्दैन, थ्योरी आफै पढ्यो हुने कुरा। मैले इक्जाम के अरे क्लासमा भएको भए यही लेक्चर मात्रै पढाउँथेँ, यो लेक्चर 2 मात्रै पढाउँथेँ, लेक्चर 1 बोनसै हो तिमीहरूलाई। यहाँ भएर त्यो थपेको। यो चाहिँ तिमीहरूलाई इक्जाममा नि आउन सक्छ है भन्ने, किन भन्दा थ्योरी आयो भने यिनीहरू आउने हो। कहिले चाहिँ अब मैले भने आउँछ नै भने क्वेसन 6वटा 7वटा हुन्छ न्युमेरिकल च्याप्टर चाहिँ। अब 6वटा 7वटा भयो भने कहिलेकाहीँ तिमीहरूलाई अर्को च्याप्टरबाट पनि न्युमेरिकल आउन सक्छ। यहाँ थ्योरी आउँछ भनेमा मैले भनेको थिएँ नि, एउटा रिस्क म्यानेजमेन्ट एनालाइजिङ पनि अलिअलि न्युमेरिकल छ, त्यो पनि थ्योरी नै डोमिनेटेड। अर्को चाहिँ हाम्रो फिक्स इन्कम सेक्युरिटिज भन्ने छ नि, प्रिफर्ड स्टक र लङ टर्म डेप्ट। त्यसमा हामीले टर्म लोनको चाहिँ लोन एमोर्टाइजेसन सेड्युलहरू बनाउन सिकाएको थियो। त्यो लोन एमोर्टाइजेसन सेड्युलबाट पनि क्वेसन आयो, थ्योरी न्युमेरिकल पनि यताबाट थ्योरी आउन सक्यो। थ्योरी आयो भने यिनीहरू आउने हो। यसमा न्युमेरिकली आउँछ यसबाट भन्ने एजुम गरेर तिमीहरूले पढ्नुपर्छ। पढ्न चाहिँ कुनै एउटाबाट छुट्ने हो, सबैबाट छुट्दैन। फ्रम बिगिनिङ हेर, यसमा धेरै कुरा छ। भन त। यो एडिडास र नाइक छ नि, दुईटा कम्पिटिटर हो नि त हैन? हो। एडिडास र नाइकीको कुरा गरेको कसो, दुईटा त कम्पिटिटर छ नि त इच अदरको हैन? उसले चाहिँ बढी मार्केट शेयर चाहिँ आफ्नो उसमा गरेछ के दुईटा। त्यसको मैले केस स्टडी चाहिँ ठ्याक्कै तिमीले भनेको एडिडास र नाइकी त हामीले रिकगनाइज गरिरहेको ब्रान्ड हो हैन? अनि
ब्रान्ड एडिडास चाहिँ जापानिज हो, नाइकी चाहिँ अमेरिकन हो। उसको घुम्ने हो बन्द गरौँ न हौ सन्देश क्या आएर फेरि मैले ठ्याक्कै पखेटामा हेरिहालौँ अर्को सेयर गरौँ न। तर मलाई यो नाइकीको एउटा राम्रो इक्जाम्पल एउटा कथा चाहिँ मलाई थाहा छ, मैले कतै पढेको छु कि नाइकी एडिडास हेर चाहिँ पहिला त्यति कन्फर्म नगरिकन बोल्नु भएन नि, भिडियो रेकर्ड भइरह। एडिडास चाहिँ जर्मन कम्पनी रहेछ, मल्टिनेसनल कम्पनी हो होइन। त्यसपछि यसले चाहिँ अब त सुज म्यानुफ्याक्चरिङ गर्ने भयो। नाइकीको चाहिँ अमेरिकन कम्पनी हो जस्तो लाग्छ मलाई। भिक्टोरियामा छ, अमेरिकाको भिक्टोरिया भन्ने ठाउँमा छ नाइकीको हेडक्वार्टर। के भयो नाइकीको अर्थ धेरै रहेछ, देखाएन ठ्याक्क गुगलले, यहाँ देखाइहाल्यो। अमेरिकन मल्टिनेसनल कम्पनी हो यो कम्पनी। कहिले यो द कम्पनी वाज फाउन्डेड इन 1964। यो 1964 मा चाहिँ के थियो भने अमेरिका भर्खरै ग्रोथ गरेको थियो कि इन्डस्ट्रियल ग्रो चाहिँ के थियो भन्दाखेरि सेकेन्ड वर्ल्ड वार पछि बिस्तारै हुँदै थियो अमेरिकामा। वर्ल्ड वारमा चाहिँ यसले धेरै हतियार बेचेर पैसा एकदम धेरै कमाएको थियो अनि आर्मीमा पनि एकदम स्ट्रङ भयो होइन। अटोम के छ भने एटम बम बनाएर पनि फेमस भयो, संसारलाई डोमिनेट गर्ने पनि भयो। तैपनि के छ भने म्यानुफ्याक्चरिङमा जर्मनी अनि जापानिज रसियनहरू नै अगाडि थिए र अनि अमेरिकामा राम्रो जुत्ता कम्पनी थिएन कि। अनि पहिला सुरु यिनीहरूले जापानबाट चाहिँ जुत्ता लिएर आएर अमेरिकामा बेच्ने गरी यो कम्पनी इस्टाब्लिस गरे हो। अनि इस्टाब्लिस गरिसकेपछि चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँको क्वालिटी राम्रो थिएन अनि त्यहाँको एथलेट्सहरूलाई चाहिँ स्पोर्ट सुजले चाहिँ राम्रोसँग गरिरहेको थिएन काम, उनीहरूले लिएर आएर बेच्न थाले। बेच्दै गइसकेपछि पछि यिनीहरूले चाहिँ के छ भने इस्टाब्लिस गरेर अहिले एकदमै ठुलो कम्पनी संसारभरि नै, अहिले जापानको भन्दा पनि ठुलो कम्पनी नाइकी भएर संसारलाई नै लिड गरेको छ भन्ने मैले स्टोरी कहीँ पढेको थिएँ। त्यो एडिडास चाहिँ फेरि जर्मनी कम्पनी है। सेकेन्ड वर्ल्ड वार भन्दा अगाडि चाहिँ जर्मनी र जापान जस्तो टेक्नोलोजिकल एडभान्समेन्ट अरू देशसँग थिएन। अलिअलि बरु इङ्ल्यान्डसँग थियो, युकेसँग थियो। युकेले त वर्ल्डै लिड गरिरहेको थियो त्यतिखेर होइन, युकेसँग राम्रो थियो। तर फ्रान्सहरूमा अनि त्यसपछि अमेरिका चाहिँ त्यसपछि आयो, 12औँमा थियो अमेरिका। त्यो कुरा मैले यहाँ गरेँ। अब हामी सर यो कम्पनी यो देखिरहेछ है, मैले फ्रम बिगिनिङ गरेँ। रिजन फर कम्पनी गोइङ ग्लोबल देखिरहेछ। छ है। दुईवटा कुरा छ, एउटा मल्टिनेसनल भर्सेस डोमेस्टिक फाइनेन्सियल म्यानेजमेन्ट र कम्पनीहरू ग्लोबली किन अपरेट गर्छन् भन्ने कुरा छ। अघि हामीले डिस्कस गरेकै कुराहरू हो, त्यसैलाई यहाँ फेरि पोइन्ट आउट छ, हामी हेरौँ त्यसलाई है। मा चाहिँ रिजन फर कम्पनीज गोइङ ग्लोबल टु सिक न्यू मार्केट। सिम्पल कुरा, मार्केट ग्रोथ गर्नको लागि, आफ्नो सामान बेच्नकै लागि हो कम्पनीहरू विदेशमा अपरेट गर्ने। टु सिक र मेटेरियल।
अब इन्डिया आउनुको कारण र मेटेरियल खोज्नको लागि, चाइना जानुको कारण र मेटेरियल खोज्नको लागि, त्यहाँ र मेटेरियल सस्तो छ, युज भएको छैन। अहिले एकदमै सस्तो र मेटेरियल के छ भन्दाखेरि इरानमा र रसियामा छ, एकदमै सस्तो, किनभने डिमान्ड छैन क्या त्यहाँ। अमेरिकाले नाकाबन्दी लगाइदिएको छ, डलरमा अपलोड गर्न दिएको छैन, डलर कारोबार हुँदैन होइन, डलरमा उसले चाहिँ स्याङ्सन लगाएको छ। त्यो भएको कारणले गर्दाखेरि तिम्रो कच्चा तेल लिनु पऱ्यो भने सबैभन्दा सस्तो के छ भने इरानसँग छ, अनि मिनरल्सहरू लिनु पऱ्यो, अनि त्यसपछि के छ भन्दाखेरि स्टिलहरू लिनु पऱ्यो भने अहिले रसियासँग, रसियाको पपुलेसन कम, अनि त्यसपछि एरिया ठुलो, त्यो भएको कारणले गर्दा रसियासँग सस्तो, मिनरल्स एकदमै धेरै छ रसिया र इरान। इभन रसियासँग ग्यास, प्राकृतिक ग्यास होइन, यो हाम्रो एलपी ग्यास आउँछ नि, त्यसले पुरै युरोपमा रसियाले पठाउने हो, रसियासँग त्यो छ। अनि अर्को छ के छ भन्दाखेरि न्यू टेक्नोलोजी, नयाँ टेक्नोलोजी सिक गर्नको लागि पनि के छ कम्पनीहरूले मल्टिनेसनलले अपरेट गर्छन्। त्यो चाहिँ के छ भन्दा हामीले राम्रो इक्जाम्पल भनेको सुजुकी र मारुति भएर हाम्रो अहिले के छ भने धेरै प्रडक्टहरू लिएर आएको छ नि बजारमा। मारुति भने अमेरिका के छ भने इन्डियन कम्पनी भयो, सुजुकी भनेको जापानिज कम्पनी भयो, त्यसले चाहिँ अल्टो लिएर आएको छ, के लिएर आएको छ होइन, दुईटाले चाहिँ कम्बाइन गरेर इन्डियामा चाहिँ के गरेका छन् भने प्लान्टहरू स्थापना गरेका छन्। त्यो गर्नुको कारण के हो, मारुतिले आफ्नो टेक्नोलोजिकल एडभान्समेन्ट गरेको हो। अनि सुजुकीले के गरेको, यो र मेटेरियल पनि सस्तो पायो, मार्केट पनि छ, त्यसको कारणले तिनीहरू दुईटाले चाहिँ के छ भने स्ट्राटेजिक एलायन्स बनाएर पार्टनरसिपमा या जोइन्ट भेन्चरमा यो काम गरेका हुन्। अर्को छ प्रोडक्सन इफिसियन्सी। यही माथिको कुरा, र मेटेरियल के छ भन्दाखेरि सस्तो पाइन्छ, टेक्नोलोजिकल एडभान्समेन्ट हुन्छ, अनि त्यसपछि लेबर सस्तो पाइन्छ भने त्यतिखेर प्रोडक्सन इफिसियन्सी बढ्छ र कम्पिटेटिभनेस आयो हुन्छ। त्यही भएर हुन्डाईले, फोर्डले इन्डियामा चाहिँ प्लान्ट स्थापना गरेर इन्डियाबाट सामान साउथ अफ्रिका अनि त्यसपछि अमेरिका के छ तिनीहरूले एक्सपोर्ट गर्नु कारण थियो। अर्को छ टु एभोइड पोलिटिकल एन्ड द रेगुलेटरी अर्डर। अघि मैले भनेको कुरा हो यो, अघि मैले बजाजको इक्जाम्पल दिएको थिएँ नि, 250%। सरकारले त विदेशी सामानलाई डिस्करेज गर्छ, छिर्न दिँदैन, के भन्नु, अब त्यहीँ गएर उत्पादन गर्नु पऱ्यो। त्यसरी त्यहीँ गएर लगेर एसेम्ब्ली लाइन बनाएर त्यहीँ उत्पादन गऱ्यो भने त्यो मार्केट कब्जा गर्न पायो, त्यहीँको र मेटेरियल युज गर्न पायो, त्यहीँको लेबर युज गर्न पायो, त्यहीँ बेच्न पायो, त्यहीँ नाफा कमाउनु पायो, अनि फिर्ता पैसा ल्याउनु पायो। त्यसको लागि चाहिँ के छ भन्दाखेरि कम्पनीहरू चाहिँ आफ्नै देशबाट सामान चाहिँ विदेशमा लैजान पाइँदैन, त्यही भएर त्यहीँ लगानी गर्नु पऱ्यो। त्यसरी चाहिँ के छ भन्दाखेरि कम्पनीहरू चाहिँ ग्लोबल्ली अपरेट हुन खोज्छन्, यही कुराको लागि हो। अर्को छ टु डाइभर्सिफाई। डाइभर्सिफाई पनि मेन रिजन हो है। जस्तो भनौँ न हाम्रो यो चौधरी ग्रुपले चाहिँ जे पनि किन्दै हिँडेको नि, कहाँ होटेल, अहिले इन्डियामा होटेल चेनमा चौधरी ग्रुप 1 नम्बरमा छ। यो 5 स्टार होटलमा उनीहरूको चाहिँ के छ भन्दाखेरि 1 नम्बरमा छ इन्डियामा। त्यो मात्र नभएर उसले चाउचाउ पनि बनाएको छ, इलेक्ट्रोनिक सामान पनि बनाएको छ, अनि त्यसपछि कलेज पनि चलाएको छ, ब्याङ्क पनि चलाएको छ। त्यो भनेको नि डाइभर्सिफिकेसन हो। त्यो मात्र नभएर सामसङले हेरौँ, सामसङले अमेरिकामा पनि बेचेको छ, एसियामा पनि बेचेको छ, अफ्रिकामा पनि बेचेको छ होइन। अब के छ भने एप्पलले पनि संसारभरि बेचेको छ बेच्न त, तर कम्पिटिसनमा हेर्ने नि एप्पलले अमेरिका युरोपमा एप्पलले डोमिनेट गरेको छ, सामसङले एसियामा अफ्रिकामा डोमिनेट गरेको छ। प्राइसको कारणले हो होइन, हुनसक्छ त्यो कारणले। त्यसरी चाहिँ के छ भन्दाखेरि चाहिँ आफ्नो ठाउँमा डोमिनेसन गर्न सक्यो नि त। एकै ठाउँ मात्र अपरेट गरिदिने हो भने अर्को कम्प्युटरले खाइदिने कि होइन। त्यो कुरा डाइभर्सिफाई गरेपछि रिस्क चाहिँ घट्छ। धेरै ठाउँमा लगानी गरेपछि रिस्क घटाउने भनेर डाइभर्सिफिकेसन भनेको है। धेरै ठाउँ लगानी गर्ने सेफ हुने भने। तिमीले 10वटा बिजनेसमा लगानी गरेर चाहिँ एउटा फेलियर भए पनि केही फरक पर्दैन, केही समयपछि त फेरि त्यसलाई रिकभर गरेर फेरि नयाँ टेक्नोलोजी ल्याउन सकिन्छ। त्यो यसको एजम्सन। रिटेन कस्टमरलाई रिटेन गर्नको लागि पनि हो। न्यू मार्केट र कस्टमर एउटै कुरा। अघि मैले भनेको इक्जाम्पल, एकातिरबाट कस्टमर फुस्क्यो भने अर्कोतिरबाट कस्टमर हुन्छ भन्ने कुरा। अब मल्टिनेसनल भर्सेस डोमेस्टिक फाइनेन्सियल म्यानेजमेन्ट, यसमा अघि हामीले डिस्कस गरेको कुरा हो। करेन्सी चाहिँ के छ भने फरक हुन्छ। नेपालमा एउटा करेन्सी हुन्छ, इन्डियामा अर्को हुन्छ। यसमा करेन्सीले फरक पार्छ, मेन कुरा यही हो। अरू फरक भनेको इकोनोमिक र लिगल रामिफिकेसन नै फरक हुन्छ। यहाँ कम्पनी दर्ता गर्ने एउटा प्रोसिडियर हुन्छ, इन्डियामा अर्को हुन्छ, अर्को ठाउँ अर्को हुन्छ।
यहाँको इकोनोमिक यहाँको ट्याक्स सिस्टम एउटा हुन्छ, उहाँ अर्को ट्याक्स सिस्टम हुन्छ। यहाँको इकोनोमिक कन्डिसन यहाँको पर्चेसिङ पावर मान्छे एउटा हुन्छ, अर्को ठाउँ अर्को हुन्छ, अर्को ठाउँ अर्को हुन्छ, फरक फरक हुन्छ। त्यही भएर हामीले फरक फरक वेबाट के गर्नु पऱ्यो, डिजाइन गर्नु पऱ्यो प्रडक्टलाई। त्यहाँको चाहिँ के छ इकोनोमिक र लिगल के छ भने स्टाटस अनुसार त्यहाँको चाहिँ सिस्टम अनुसार हामीले चाहिँ प्रडक्टहरू बनाउनु पऱ्यो। त्यो हो कुरा। ल्याङ्ग्वेजमा डिफ्रेन्ट हुन्छ। नेपालमा चाहिँ के छ भन्दाखेरि तिमीले इम्पोर्ट गर्न चाह्यो भने आइदर इङ्ग्लिसमा आउनु पऱ्यो अरू नेपालीमा आउनु पऱ्यो, अरू ल्याङ्ग्वेजमा भएन। इन्डियामा जानु पऱ्यो भने आइदर इङ्ग्लिसमा आउनु पऱ्यो, अरू के छ भने इन्डियन ल्याङ्ग्वेजमा आउनु पर्ने होला। अर्को देशमा गयो उनीहरूको लोकल ल्याङ्ग्वेजमा इङ्ग्लिसमा आउनु पर्ने होला। इङ्ग्लिस कुनै देशमा त इङ्ग्लिसमा नि मान्दैन, चाइनामा इङ्ग्लिसै चल्दैन, इङ्ग्लिस भएर पनि चाइनिजमै लानुपर्छ। त्यही भएर मान्छे छिर्नै सक्दैन भने चाइनाले त्यसरी छेक्यास इङ्ग्लिस पढ्नै दिँदैन आफ्नो जनतालाई। त्यो भयो भने के हुन्छ, जो इङ्ग्लिस पढ्छन् तिनीहरू विदेशतिर भागेका छन्। त्यो अमेरिकाले लेखान्, त्यही भएर उसले आफ्नै देशको ल्याङ्ग्वेजलाई मात्रै प्रमोट गर्छ। त्यो भयो भने विदेशी आउनै सक्दैन, उसको ल्याङ्ग्वेज पढेर साथै पनि छैन। कल्चरल डिफ्रेन्स हुने बित्तिकै के हुन्छ, कस्टमर टेस्ट प्रिफरेन्स ह्याबिटहरू फरक हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अर्को देशमा जाने भने अर्कै कल्चर हुन्छ, उनीहरूले खाने कुरै अर्कै हुन्छ, कन्जम्सन गर्ने कुरा अर्कै हुन्छ होइन। त्यो कारणले गर्दाखेरि उनीहरूको कल्चरसँग त प्रडक्ट बनाउनु पऱ्यो। अब गभर्मेन्टको रोल पनि हो। जस्तो चाइनामा चाहिँ गभर्मेन्टले के गर्छ, एक एक कुरा गरेर दुःख दिइरहन्छ। पहिला कुनै दिन मैले भनेको थिइनँ, पहिला चाइनाले चाहिँ विदेशीलाई ल अब तिमीलाई म ल्यान्ड पनि फ्रीमा दिन्छु, र मेटेरियल तिमीहरू फ्रीमै आओ, दोन गर आओ, हाम्रो मान्छे एकदमै सस्तो छ, जतिमा गरे पनि हुन्छ, यति मान्छे हामी दिन्छौँ भनेर चाहिँ विदेशी कम्पनी बोलायो क्या। अनि त्यसपछि के छ भन्दाखेरि अनि त्यसपछि बिस्तारै त्यहाँका मान्छेले पनि सिके। अनि त्यसपछि उनीहरूले पनि कम्पनी इस्टाब्लिस गर्न थाले। अनि बिस्तारै अहिले दुःख दिनु देखा, एक थोक भन्छ। पहिला जस्तो सस्तो पनि छैन म्यान पावर, र मेटेरियल पनि महँगो छ होइन। अनि अहिले अब फ्रीमा पाएको ल्यान्डमा अब तिनीहरूले कर तिर्नुपर्छ, किन्नुपर्छ भन्छ। त्यहाँ इस्टाब्लिस गरिसकेको प्लान्ट फुकाएर लान भने गाह्रो छ होइन। त्यो एक थोक भनेर अहिले के छ भने एकदम त्यहाँ इन्ट्री बेरियर जस्तो बनाइरहेको छ चाइनाले आफ्नो मार्केटमा। गभर्मेन्टको रोलले पनि फरक पार्छ त्यसलाई पनि। त्यही भएर के छ भने पोलिटिकल रिस्कलाई मल्टिनेसनल कम्पनीले एकदमै धेरै एनालिसिस गरेका हुन्छन्। अब 10 वर्षपछि कहीँ कतै यो देशले हाम्रो संस्था विरुद्ध कुनै एक्सन लिने के छ भने लिगल फर्मालिटिज त ल्याउँदैन, त्यस्तो खालको एक्सन त लिँदैन भन्ने कुरामा 10-15 वर्षको एनालिसिस भएकै हुन्छ। अहिले त्यो छ कि चीनबाट चाहिँ चीनमा गएर लगानी गरिसकेपछि चीनले पछि दुःख दिँदा त्यो ट्रेन्ड मल्टिनेसनल कम्पनीले हुन्छ गर्छ। इन्डिया आएर लगानी गर्यो भने आज त एकदम आइज भने वेलकम गरेको छ। अब 10 वर्षपछि न हामीलाई गलत थ्याउँछ यसले, न हाम्रो 10 वर्षमा रिटर्न न त आउला। 10 वर्षमा चाहिँ के छ भन्दाखेरि चाहिँ 10 वर्षपछि के हुन्छ त हामीले 10 वर्षपछिको फोरकास्ट गरेर आजदेखि स्ट्राटेजी बनाउनु पर्छ। एक्जिट हुने हो भने किन लगानी गर्ने, 10 वर्षमा आफ्नो पैसा उठाउने, निस्किने बाटो निकाल्ने, नयाँ प्लान नबनाउने, त्यो खालको हुन्छ क्या। त्यो गभर्मेन्टको रोलकोले एकदम फरक पार्छ। अर्को हो पोलिटिकल रिस्क। इरान र अमेरिकाको बिचमा सधैँ झगडा पर्छ नि, किन हो थाहा छ? अमेरिका र इरानको बिचमा कम्पिटिसन पनि झगडा पर्ने कारण के हो? तिमीहरूलाई मैले टाइम चाहिँ दिन लाग्छ, 1 मिनट भन्दा लिने, योभन्दा अरू पनि छँदा पनि छैन है। त्यो पोलिटिकल रिस्क मात्र हो। इरानले पहिला के छ नि, इरानमा चाहिँ 80 सालमा इरानमा एउटा रिभोल्युसन भएको थियो। 80 सालभन्दा अगाडि, 80 को दशक भन्छु मैले, ठ्याक्कै भएन, 80 को दशक 1980 मा। त्यतिखेर के थियो भन्दाखेरि चाहिँ इरान एकदम मोडर्न कन्ट्री थियो। अमेरिका र इरानको एकदम राम्रो सम्बन्ध थियो। अमेरिकाले इरानमा अमेरिकन तेल कम्पनीहरूले इरानमा आएर तेल खनेर उत्खनन गरेर त्यहाँबाट चाहिँ अब सरकारलाई रोयल्टी तिरेर एकदमै धेरै पेट्रोलियम निकालेर लिएर जान्थ्यो। अमेरिका र इरान जतिको दोस्ती केही थिएन। त्यसपछि त्यहाँ के छ भने अहिलेको इरानको आयतुल्ला के खमेनी भन्ने छ नि, त्यसको नेतृत्वमा चाहिँ इस्लामिक रिभोल्युसन भयो। त्योभन्दा अगाडि केटी मान्छेहरू के थियो भन्दाखेरि एकदमै ओपनली घुम्न पाउँथ्यो, गर्नु पाउँथ्यो, बुर्का सुर्का लाउनु पर्दैन, एकदमै मोडर्न थियो कि इरान। त्यसपछि त्यो इरानी रिभोल्युसन भइसकेपछि के छ भन्दाखेरि अमेरिकाले लगानी गरेको सबै तेल कम्पनी राष्ट्रियकरण गरिदियो। अमेरिकाको कम्पनीहरू सबै राष्ट्रियकरण गरेर इरान सरकारले आफै लिइदियो। अमेरिकी राजदूतमा चाहिँ राजदूतावासमा के छ भने
त्यहाँका कर्मचारीलाई चाहिँ बन्धक बनाएर कति समयपछि बल्ल फिर्ता लियो पठाए। त्यतिखेर रोनाल्ड रेगन थिए प्रधानमन्त्री, के अरे राष्ट्रपति। एकदम टेन्सन भएको थियो। अमेरिकाको चाहिँ 100 कति दूतावास कर्मचारीलाई कति दिनसम्म बन्धक बनाएको थियो। अब अमेरिकाको स्ट्राटेजी के हुन्छ भने तिनटै कुरालाई सँगसँगै लान्छ कि अमेरिकाले। अहिले चाइनाले पनि त्यही गरिरहेको। एउटा चाहिँ सोसल वेलफेयरको कुरा, सामाजिक मुद्दा लिएर आउने, तेरो देशमा चाहिँ मानव अधिकारको कुरा लिएर आउने, सोसल रिफर्मको कुरा लिएर आउने, अनि त्यसपछि भेदभावको कुरा लिएर आउने, मान्छेलाई जागरुकता लिएर आउने एउटा त्यो सोसल कज। त्यहाँ सोसल कजको लागि चाहिँ के छ भने रोड बनाइदिने, त्यहाँ केही कन्स्ट्रक्सन गरिदिने, हेल्थ क्याम्पहरू बनाउने, मेसिनरीहरू लैजाने, मिसनरी भनेको के छ क्रिस्चियन मिसनरीहरू लैजाने, एउटा त्यो एउटा पार्ट त्यो हुन्छ। अर्को उनीहरूको के छ भने मल्टिनेसनल कम्पनी घुसिहाल्ने, त्यहाँ लगेर लगानी गर्ने, त्यहाँ आफ्नो सामान ल्याएर बेचिहाल्ने, अनि त्यसपछि के छ भन्दा त्यहाँको रिसोर्सहरूलाई दोहन गरिहाल्ने। अर्को के छ भने मिलिट्री एक्सन पनि लैजाने। अहिले नेपालमा पनि स्ट्राटेजी आयो नि, मिलिट्री एक्सन पनि लिएर आइहाल्ने। र त्यहाँ चाहिँ के छ भन्दाखेरि आफ्नो, र त्यो भएन भने त्यहाँ आक्रमणै गरिहाल्ने। आफ्नो मिलिट्री इन्डस्ट्री पनि चलाइराख्नु पर्यो, त्यसलाई एक नम्बरमा लगिराख्नु पर्यो। फेरि अर्कोले नयाँ इनोभेसन गर्छ। अहिले भएकोलाई त के छ नि गाडाङगुडी युज गर्ने, अनि त्यसमा भएको डिफेक्ट पत्ता लगाउने, अनि फेरि नयाँ मिलिट्री रक्षा के छ भने इन्डस्ट्री चलाउने। इन्डस्ट्री पनि चलिरहन्छ आफ्नो देशमा। त्यही भएर अमेरिकाले कहीँ न कहीँ लगाएको के छ भने लडाइँ लडिरहेकै हुन्छ, कहीँ न कहीँ आक्रमण गरिरहेकै हुन्छ। अहिले पनि के छ अमेरिकाले अफगानिस्तानमा लडाइँ लडिरहेछ होइन, इरानसँग लडाइँ लडिरहेछ, इराकमा लडाइँ लडिरहेछ। के भएको त्यो भन्दा तिनीहरूको पुरानो सामान पनि युज गर्नु पर्यो। त्यसलाई चाहिँ युज गरिसकेपछि त्यहाँको डिफेक्ट थाहा हुन्छ, अनि फेरि नयाँ बनाउनु पर्यो। त्यहाँ मिलिट्री इन्डस्ट्रीमा चाहिँ मान्छेले काम पनि पाइरहन्छ। यो तिनवटा कुरालाई सँगसँगै लैजान्छ क्या अमेरिकाले। त्यही भएर किनभने यो पोलिटिकल रिस्क भएर अहिले चाइनाले पनि त्यही भने। अहिले चाइनाको के छ भने मिलिट्रीको चाहिँ मेन मोटो भनेको उनीहरूको के छ भने उनीहरूले के गर्ने भने चाइनिज भन्ने बित्तिकै चाइना मात्रै होइन संसारमा जहाँ भएका चाइनिज पनि चाइनिज हुन्। र कसैलाई पनि के भयो भन्दाखेरि चाहिँ कसैलाई पनि असिलो पऱ्यो भने चाइनिज मिलिट्री एक्सनमा आउँछ भनेर अहिले त्यस्तो पोलिसी बनायो क्या तिनीहरूले। त्यही भएर चाइनिजले चाहिँ कब्जा गरिसकेपछि त्यसलाई उठाएर पठाउन सकिँदैन। नेपालमा त्यो समस्या पनि भयो। कति ठाउँमा चाइनिजले चाहिँ आएर बसिसकेपछि सरकारले उठाउन नसक्ने, उठाउनु खोज्यो भने दूतावासै अगाडि आउने, चाइनिज सरकारले प्रेसर दिने, त्यसो गर्छ। संसारभरिका के छ कम्पनीलाई त्यसै नै प्रोटेक्ट गरिरहेको चाइनाले पनि। त्यो छ क्या त्यस्तो खालको के छ भने पोलिटिकल रिस्कलाई एभोइड गर्नको लागि चाहिँ मिलिट्रीसम्म आउँछ। त्यति ठुलो कुरा हुन्छ क्या त्यो। तिमीले आज लगेर लगानी गर्यो, देशमा के छ नयाँ व्यवस्था आयो, त्यसले चाहिँ राष्ट्रियकरण गर्यो, जाऊ भएन। त्यस्तो खालको पोलिटिकल रिस्क सबै देशमा हुन्छ। नयाँ के छ भन्दाखेरि चाहिँ के छ भन्दा नयाँ उनीहरूले चाहिँ पोलिसी बनाएर त्यो कम्पनीलाई दुःख दिन सक्छन्, कुनै पनि दिन दुःख दिन सक्छन्। त्यो भएको कारणले गर्दा पोलिटिकल रिस्क के छ त भन्ने कुरामा मल्टिनेसनल कम्पनीले चाहिँ एकदमै धेरै एनालिसिस गरेको हुन्छ। अब 10 वर्षपछि यो देशमा चाहिँ नयाँ खालको पोलिटिकल सिस्टम आएर हामीलाई समस्या होला भन्ने लाग्यो भने आजदेखि उनीहरूले लगानी चिन्न थाल्छ। त्यसको साथ अर्को ठाउँ लगानी गर्ने कमाएको नाफा आफ्नो देश लैजाने, त्यही हेर्छन् कि उनीहरूले। त्यसरी चाहिँ के छ भने पोलिटिकल रिस्कले पनि मल्टिनेसनल र डोमेस्टिक फाइनेन्सियल म्यानेजमेन्ट गर्दाखेरि फरक पर्छ भन्ने कुरालाई हामीले हेर्नुपर्छ। आजलाई सक्यो है। मैले एटेन्डेन्स डाउनलोड गरेँ। कसैले यहाँ के कन्भर्सेसन एउटा स्लाइड भिडियोबाट पठाइदिनु त। कुन चाहिँ यो सेकेन्ड लास्ट माथिको अर्को एक दुईटा मात्रै रहेछ। हो त्यो माथिको हो, त्यो यही हो। भयो। तिमीहरूको बुक के हो यो कोड ताने हो? यो बेसिक बुकमा नि यही छ, त्यहाँबाट ताने तैँले बुक भन्दा बेसी बाहिर आफै पनि उसमा पढाउनुहुन्छ नि, थाहै हुँदैन बुक कोही के गर्ने। मैले त्यही भएर भनिदिएको नि त। यो अगाडिको त्यो मल्टिनेसनल पनि थियो नि, त्यसको डेफिनेसनहरू मैले आफै ताने हो। त्यो चाहिँ बुकै, यो बुकको पनि यो के छ भने मैले यसको बेसिक बुक पनि हेरेको छु। बेसिक बुकै हो, फेरि यिनीहरूले पनि आफू लेखे होइन। त्यही भएर सबै किताबमा यही छ। हेर त्यहाँ अस्मिताको पनि यही छ, यसमा पनि यही छ। बुकमै रहेछ सर। ल म यसलाई
बन्द गरिदिएँ ल सर बाटो लागौँ है त अब। ल ल ल ल आफूलाई बाटो लाग्यो। लाग्यो भने चाहिँ म यहाँ डाउनलोड गर्छु 1 मिनट डाउनलोड हुन्छ तिमीहरू त्यहाँ रेकर्ड भइहाल्छ आएको गएको देखिन्छ ल भोलिदेखि न्युमेरिकल हो है कापी कलम लिएर बस हुन्छ सर। मैले मिटिङ इन गर्ने है